गरेपछि 20 वटा वार्डका प्रतिनिधिहरूलाई लिएर सभा सम्पन्न गरेको छ। गोर्खा जनपुस्तकालयमा सम्पन्न उक्त सभामा खरसाङ टाउन कमिटीका अध्यक्ष सञ्जय छेत्रीले यसपालिको नगरपालिका चुनावमा पार्टीले भ्रष्टाचार मुक्त स्वच्छ विकसित नगरपालिका बनाउनको निम्ति योग्य समाजसेवी व्यक्तिहरूलाई अवसर प्रदान गरिने बताएका छन्। प्रेस एन्ड पब्लिसिटी हाम्रो विद्यार्थी मतदाता आन्दोलन जति पनि हाम्रो सभामा आज धेरै आज खरसाङ टाउन समष्टि लगायत खरसाङ ब्रान्च कमिटी साथै केन्द्र समितिको तत्त्वावधानमा एउटा आजको दिन गोर्खा लाइब्रेरी हलमा एउटा मिटिङ राखियो। विशेष गरी जुन चाहिँ रोस्टर जुन चाहिँ आज यो के अरे इलेक्सन विषय लिएर जुन चाहिँ रोस्टर यहाँ आज हामीले देख्नुमा आयो, नोटिफिकेसन हामीले पायौँ, त्यसको आधारमा त्यस विषयमा हामीले आज यो खरसाङ नगरपालिकाको इलेक्सन आउँदो इलेक्सनमा जिएनएलएफको रणनीति के हुन्छ कसो हुन्छ भन्ने हामीले एउटा इन्फर्मल एउटा हामीले यो एउटा के अरे एउटा जमक यो सभा आज हामीले डाकेको थियौँ र यसमा एक नम्बर वार्डदेखि बिस नम्बर वार्डसम्मका सबै जिएनएलएफका प्रतिनिधिगणहरू उपस्थित भएका थिए र अब आउँदो दिनमा यो जुन चाहिँ इलेक्सनमा हाम्रो के भूमिका रहन्छ र जुन विगतको यो 2009 यता जुन चाहिँ 2022 यो जुन चाहिँ इलेक्सन जुन चाहिँ यो बोर्ड चलिरहेको म्युनिसिपालिटी बोर्ड र उहाँहरूको उपलब्धि के थियो र अहिलेसम्म के भयो के गर्यो म्युनिसिपालिटीमा भन्ने विषयमा हाम्रो यो एउटा चर्चा आज यहीँ राखेको थियो। यो चर्चामा हामीले धेरै नै म्युनिसिपालिटी बोर्डमा विगतको बोर्डमा धेरै नै हामीले करप्सनहरू भएको धेरै नै यहाँ घोटालाहरू भएको यो विषयमा हाम्रो यहाँनिर एउटा डिस्कसन भयो र आउँदो दिनमा जिएनएलएफले कस्तो खालको रणनीति गर्ने र यो बोर्डलाई अझै फेरि पहिलाको जस्तो राम्रो सुचारु रूपमा कसरी चलाउने भन्ने विषयमा हामीलाई आज यो मिटिङ राखिएको थियो र अब हामीले कस्तो कस्तो व्यक्तिहरूलाई खडा गर्ने र जुन चाहिँ व्यक्तिहरूले चाहिँ जुन चाहिँ यो म्युनिसिपालिटीमा चाहिँ एउटा प्रतिनिधि एउटा वार्डको प्रतिनिधि भएर एउटा निस्वार्थ भावनामा आएर एउटा सेवा गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले अब यो वार्डमा उभाउनुपर्छ यो के अरे बोर्ड बनाउनुपर्छ भन्ने एउटा हाम्रो डिस्कसन भएको थियो र यसमा आज हामीले जति पनि हामीले डिस्कसन गऱ्यौँ यसमा हाम्रा सेन्ट्रल कमिटीका सेक्रेटरी जेनरल एनबी छेत्रीजी उहाँ पनि आउनुभएको थियो, उहाँले नै हामीलाई धेरै सुझाउहरू र सल्लाहहरू दिनुभयो। विगतको जति पनि जनताहरू छ उहाँलाई यही भन्न चाहन्छु कि अब आउँदो दिनमा हामीले राम्रो एउटा जो के अरे जनताको या आफ्नो एरियाको आफ्नो जग्गाको राम्रो एकदम स्वच्छ हृदय गरेर जसले के अरे सुचारु रूपले काम गर्छ उहाँहरूलाई नै तपाईँहरूले अगाडि बढाएर लगेर म्युनिसिपालिटीमा राखेर राम्रो बोर्ड राम्रो स्वच्छ बोर्ड बनाउने हाम्रो एउटा विचार हामीले आज यही मिटिङमा डिसिजन गऱ्यौँ।